नमस्कार साथीहरू, म तपाईँको चिर परिचित मित्र। तपाईँलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईँको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। गर्मी मौसममा हुने प्राय सरुवा रोग केही श्वास प्रश्वास र धेरै जसो पाचन प्रणाली र छालासँग सम्बन्धित हुन्छन्। गर्मी मौसममा धेरै जसो रोगहरू फोहोर खाना, पानी र गर्मीबाट लाग्ने गर्छ। गर्मीसँगै टाइफाइड, झाडा पखाला, भाइरल फ्लू, पेटको दुखाइ, रुघाखोकी, बान्ता हुने, जन्डिस, हेपाटाइटिस ए, आँखा सुक्खा हुने, चिलाउने, धागो जस्ता चिरा आउने, एलर्जिक कन्जक्टिभाइटिस तथा आँखाको सङ्क्रमणका बिरामीहरू बढ्दै गएका छन्। सर्पदंश, उच्च ज्वरो, छालाको रोग, बढी पसिना जाँदा शरीरमा हुने पानी अभावका कारण जल वियोजन, पिसाब र मृगौलामा समस्या तथा लू बढ्दैछ। गर्मी मौसममा टाउको दुख्ने, आलस्य हुने, बान्ता आउने, पानीको मात्रा कम हुने, बिरामी पर्ने सम्भावना बढी हुन्छ भने यीको त मृत्यु पनि हुने गर्दछ। गर्मी तथा वर्षायाममा बढी मात्रामा देखिने समस्या खाना विषाक्तता अर्थात् फुड पोइजनिङ पनि हो। विशेष गरी काँचो र नपाकेको मासु, बासी खाना, खाना बढी खाने, गरौ पचाउन नसकिने खाद्य पदार्थ मुख्यतया चिल्लोले फुड पोइजनिङ हुन्छ। यस्ता बिरामीलाई बान्ता हुने, पखाला लाग्ने, ज्वरो आउने हुन्छ। भिब्रियो कोलेरा नामक ब्याक्टेरियाले आन्द्रामा सङ्क्रमण गर्दा हैजा लाग्छ। पटक पटक गरी 3 पटकभन्दा बढी पातलो दिशा हुनुलाई झाडा पखाला भनिन्छ। बान्ता र पखालासँगै भयो भने स्वास्थ्यका दृष्टिले खतरनाक मानिन्छ। सरसफाइको कमी, चर्पीको राम्रो व्यवस्था नभएको, शुद्ध खानेपानीको अभाव, झिङ्गा र अन्य किरा फटेङ्ग्राको बढी प्रकोप भएको ठाउँमा बढी देखिने सङ्क्रामक रोग टाइफाइड हो। झिङ्गा सङ्क्रमित माटो र फोहोर हातले खानेकुरा बनाउँदा रोग सर्न सक्छ। यसमा पाचन प्रणालीसँग सम्बन्धित लक्षणका साथ ज्वरो बेसरी आउँछ। बिरामीको दिसा पिसाबाट दूषित हुन गएको पानी तथा खानाबाट यो रोग सर्दछ। सुतीको कपडा लगाउने, दिनहुँ नुहाउने, प्रशस्त पानी र झोल पदार्थ पिउने, व्यक्तिगत सरसफाइ तथा सुरक्षा छाता, चस्मा, सनस्क्रिन क्रिम, पाउडर आदि अपनाउँदा गर्मी मौसममा पनि अन्य मौसम सर स्वस्थ सफा रहन सकिन्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईँलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।